मेरो नाम चाहिँ सुशील तामाङ हो। तर मलाई प्रायः गुरुले राखिदिनु भएको नाम चाहिँ ढुक्छेन लामा हो। सबैले मलाई ढुक्छेन भनेर चिन्नुहुन्छ। अनि सबैभन्दा पहिला त वीर हस्पिटलको डाक्टरहरूलाई एकदमै धेरै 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 धन्यवाद। उहाँहरूले चाहिँ मलाई एकदम राम्रो उपचार गरेर अहिले म यहाँ मेरो पीडा मलाई जे भएको त्यो भन्नु सक्ने भएको छु। पहिलो जन्म मलाई आमाले दिनुभयो, दोस्रो जन्ममा चाहिँ मलाई वीर हस्पिटलको डाक्टरहरूले दिनुभयो। तपाईँलाई भएको चाहिँ के थियो? सर मलाई चाहिँ फर्स्टमा चाहिँ अलिक हिँड्नु गाह्रो हुन्थ्यो। अनि त्यस पछाडि खाना अलिक कम, खाना अलिक रुच्दैन थियो। अनि त्यस पछाडि हामी उसमा झापामा बिएमसी हस्पिटलमा हामी चेक गर्नु गयौँ त्यहाँनिर। अनि त्यतिखेर त्यहाँ जाँदा चाहिँ फर्स्ट सुरुमा चाहिँ नसाको समस्या देखायो मलाई। नसाको प्रब्लम रहेछ, नसा तपाईँको नसा सबै सुकेको छ भनेर नसाको चेक गर्नुभयो। त्यस पछाडि भोलिपल्ट रिपोर्टहरू लिएपछि दबाईहरू दिनुभयो। त्यस पछाडि हामीलाई फलोअपमा हप्ता दिनपछि बोलाउनु भयो। अनि त्यस पछाडि हप्ता दिनपछि जाँदा फेरि मेरो कति 20,000 चान्सुन व्हाइट ब्लड देखायो। अनि खास 10,000 कति हुनुपर्छ भने व्हाइट ब्लडको समस्या देखायो। अनि त्यसपछि तुरुन्तै भर्ता हुनुपर्छ भने अनि त्यस पछाडि डाइरेक्ट मलाई आइसियुमा राख्यो। आइसियुमा 3 दिन बसेँ। अनि त्यस पछाडि आइसियुबाट निकालेर वार्डमा हामी 5 दिन 6 दिन त्यही 5-6 दिन बस्यौँ। अनि त्यस पछाडि अनि 1 महिनापछि फलोअपमा बोलाउनु भयो। 1 महिनापछि आउनु भनेर दबाईहरू के अरे त्यस पछाडि त्यहाँनिर इन्डोस्कोपी, कोलोनस्कोपीहरू सबै कुरा गऱ्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको पेटमा चाहिँ बिरिरी घाउ आएको रहेछ, अल्सर हुनु लागेको रहेछ तपाईँलाई भनेर अनि 1 महिनाको दबाई दिनुभयो। अनि त्यस पछाडि हामी दबाई खायो। त्यहाँबाट 10 दिन जति भएको थियो। 10 दिन जति भएपछि चाहिँ बेसारी पखाला लाग्न थाल्यो। भन्दा नि राति 10 चोटि 12 चोटि जानु पर्थ्यो, दिउँसो त्यस्तै 8-9 चोटि जानु पर्थ्यो। अनि त्यसपछि हामी त अब दबाईको कारणले हो भनेर अब 1 महिनापछि मात्रै बोलाउनु भएको थियो। दबाई नै खाएर बस्यौँ हामीले। अनि त्यसपछि पछि जाँदा चाहिँ अनि फेरि पछि अनि 1 महिनापछि जाँदा चाहिँ अनि चेक गर्दा लिभरको समस्या देखायो। अनि त्यहाँबाट त्यो दबाईहरू दिएर बस्नु, उपचार गर्नुभयो। त्यहाँबाट फलोअपमा बोलाइरहनु भयो। हामी हप्ता यस्तो 3-3 दिनमा गइराख्यो, त्यही दबाईहरू दिइरहनु भयो। त्यस पछाडि लास्टमा चाहिँ कुन चाहिँ 9 गते लास्टमा चाहिँ हामीले अनि त्यहाँ जाँदाखेरि अगाडिको दिन चेकहरू गरे हामीलाई। 24 गते सबै चेकहरू गरे। अनि त्यस पछाडि हामी रिपोर्ट लिन जाने दिनमा चाहिँ उदय कुमार महतो MBBS MDK छ उहाँ डक्टर हो, त्यो लेखेको छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको लिभर चाहिँ एकदमै खराब बिग्रिसकेको छ भन्नुभयो। अनि हामीले त अब कस्तो यस्तो भन्नुभयो, कार्ड जस्तो भयो, तपाईँको लिभर कार्ड जस्तो भइसकेको छ भन्नुभयो। अनि हामीले त अब बुझेन। अनि कस्तो सर कार्ड जस्तो भनेको भनेर भन्दाखेरि उहाँको अगाडिको टेबल यसरी देखाएर यसरी ठोकेर यो कार्ड के यस्तो कार्ड जस्तो भइसकेको छ तपाईँको, छिटो तुरुन्तै अब आउनुपर्छ, उपचार गर्नुपर्छ लिभरको भनेर भन्नुभयो। अनि त्यस पछाडि हामीलाई अब त्यहाँ जाँदा अब हाम्रो गाडी भाडा नै हाम्रो जानु मात्रै 5,000 लाग्छ। अब दिनदिनै जाँदा अब त्यत्रो 3-4 महिना धाउँदाखेरि अब भएको पैसाहरू सबै सकिसकेको थियो। अनि त्यस पछाडि हामी डक्टर अब हामी चाहिँ यहाँ आउनु सक्दिनँ, गाडी भाडै यत्रो धेरै महँगो छ, अब हामी उता गएर उपचार गर्छु भनेको थिएँ हामीले। अनि त्यसपछि उहाँ डक्टरले चाहिँ के भन्नुभयो भने उता गएर नत्र लिभरको डक्टरलाई चेक गर्नु भनेर भन्नुभयो। अनि त्यस पछाडि हामी यहाँ भाइहरूलाई, हामीले यहाँ चिनजानको मान्छेहरूलाई हामीले त्यो रिपोर्ट पठाएर लिभरको देखाएर पठायो। अनि अब काठमाडौँमा अब हामी त्यस्तो भनेपछि अब लिभरै त्यस्तो कार्ड जस्तो भएपछि हामी त लिभर फेर्नुपर्ने होला सोच्यौँ। अनि त्यस पछाडि हामीले यहाँनिर सोध्दै जाँदाखेरि यहाँ काठमाडौँ भक्तपुरमा लिभरको हस्पिटल रहेछ। अनि त्यहाँ त्यो रिपोर्ट चेक गर्दा चाहिँ उहाँलाई देखाउँदाखेरि चाहिँ त्यस्तो खासै खराब छैन तपाईँको। अनि त्यस पछाडि यहाँ त लिभर मात्रै चेक गर्ने हो, यहाँ लिभर ट्रान्सलेट मात्रै गर्ने हो भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीलाई कि टिचिङमा जानु कि वीरमा जानु भन्नुभएको थियो। अनि हाम्रो चाहिँ अब वीर हस्पिटलमा हाम्रो चिनजानको दाइ हुनुहुन्थ्यो, त्यहाँकै स्टाफ अजित दाइ हुनुहुन्थ्यो, उहाँ त्यो अक्सिजनको यस्तो उसमा काम गर्नुहुन्छ। अनि उहाँले त्यहाँ सजिलो हुन्छ भनेर हामी त्यहाँ गयौँ। अनि त्यसपछि उहाँले सबै रिपोर्टहरू चेक गर्यो। अनि त्यस पछाडि चेक गरिसकेपछि चाहिँ अनि यताको नि उताको सबै चेक गरिसकेपछि सबै रिपोर्ट हेरेर चाहिँ अनि लिभरको समस्या त्यस्तो तपाईँलाई छैन, त्यो नर्मल मान्छेको पनि चेक गऱ्यो भने नर्मल देखाइहाल्छ, त्यो तपाईँको धेरै अरू दबाई भएर पनि होला भनेर भन्नुभयो। मलाई चाहिँ खासमा टिबी भएको रहेछ, पेटको टिबी भएको रहेछ।
अनि पेटको टिबी भएर मेरो टिबी भएर पनि बिग्रिएर ढिलो भएर त्यो सबै फैलेर मेरो यो मुटु फोक्सो सबैमा फैलिसकेर चाहिँ अनि मेरो यहाँको एउटा नसा हुन्छ अरे यो मुटु र यहाँ लिभरको नसा हुन्छ अरे हो, त्यसमा त्यो रगत बग्ने हो, त्यो जाम भएछ। अनि त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ अब यो सधैँभरि खानुपर्छ भन्नुभएको छ यो ब्लडको औषधि पातला गर्ने औषधि, रगत पातला गर्ने औषधि चाहिँ खाइरहनु पर्ने भन्नुभएको छ डक्टरले। अनि त्यही कारणले गर्दा चाहिँ के अरे मैले खास टिबीको 6 महिना खाने हो औषधि, त्यो त नर्मल सबैलाई थाहा हुन्छ। अनि मेरो चाहिँ 9 महिना खानुपर्ने भयो टिबीको औषधि। अनि 9 महिना सकेको भएर चाहिँ अनि यो सकेर अहिले म यो यस्तो समस्या पऱ्यो भनेर अब खोज्दै जाँदा यहाँसम्म हजुरहरूसम्म पुगेँ। अनि चाबेलमा निकै धेरै आउँछु भन्नुभयो, चाबेलमा हामी 1-2 घन्टा कुराउनु भयो। लास्टमा अब फोन गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभयो, मलाई यस्तो समस्या छ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अनि यत्रो 6 महिनासम्म चाहिँ 6-7 महिनासम्म चाहिँ तपाईँले के हेरेर बस्नु भएको थियो, के गरेर बस्नु भएको थियो भनेर भन्नुभयो। अनि त्यतिखेर कसले त्यसो भन्नुभयो? हजुर कसले त्यसो भन्नुभयो? उहाँ दुर्गा प्रसाईले। दुर्गा प्रसाई चाहिँ बिएनसी हस्पिटलको सञ्चालक हो भन्ने कुरा तपाईँलाई कसरी थाहा भयो? उहाँ चाहिँ म पहिल्यैदेखि अब समाचारहरू बढी हेर्नु मन लाग्थ्यो, म त्यस्तै रुचाउँथेँ हेर्नलाई। अनि त्यतिखेर उहाँले अब विदेशतिरबाट उद्धारहरू गरेको देखेको थिएँ, गरिब दुखीलाई सहयोग गर्छ भनेर उहाँले धेरै सुनेको थिएँ। अनि त्यसपछि हाम्रो घर इलाम भएको कारणले हामीलाई त्यहाँ राम्रो हुन्छन् त, हुनु त इन्डिया नजिक हामी बोर्डरमै पर्छ, वहाँ इन्डियामा पनि जान सक्थ्यौँ। तर उहाँको अब चिनेको दुर्गा प्रसाईको हस्पिटल हो भनेर राम्रो हुन्छ भनेर चाहिँ हामी त्यहाँ गएको। तर त्यहाँ जाँदा चाहिँ मेरो चाहिँ अब उल्टो उपचार भएछ सर। अनि उहाँले चाहिँ त्यसरी किन ढिलो तपाईँ अहिले कुरा गर्दा 6 महिनासम्म किन यस्तो गरे, किन नआएको अहिलेसम्म, किन नभनेको, सचिवालयलाई किन कल नगरेको, मेरो छोरा थियो त्यहाँनिर, मेरो छोराले किन नभनेको भन्ने कुरा गर्नुभयो सरले। अब म जस्तो साधारण लामा मान्छे, म पढेर हिँड्ने भिछु मान्छेले एउटा उहाँलाई, उहाँको छोराको, उहाँको स्टाफ कहाँ हो, उहाँको नम्बर कसरी पाउँछ मलाई के थाहा त? म त उहाँको दुर्गा प्रसाईको हस्पिटल हो, त्यो हस्पिटल भएर उहाँलाई भन्नु मेरो पीडा यो हो भनेर भनेर उहाँलाई भन्नु खोजेको नि त। उहाँले भन्नुहुँदा चाहिँ मलाई चाहिँ यस्तो भन्नुभयो मसँग यहाँ। दुर्गा प्रसाईलाई भेटेर आफ्नो समस्या राख्ने कुरा त राख्छु भनेर लागेको थियो हजुर, तर सक्नु भएन। त्यसपछि मिडियामा आउनुभयो। मलाई यो मिडियामा खासै आउनु नि थिएन। मैले किन, म एउटा धार्मिक मान्छे हो, मलाई त्यस्तो भइहाल्यो, के कारणले मिस्टेक भयो होला मलाई होइन। अब यस्तो भएर मलाई यस्तो गर्यो हस्पिटलबाट भनेर उहाँलाई सुनाउनु खोजेको थिएँ मैले। तर उहाँले चाहिँ मेरो कुरा सुन्नै भएन, मसँग बोल्नै चाहनु भएन। अब जे गर्छ जेसुकै गर, के अरे जहाँ गएर रिपोर्ट हाले नि हाल, अनि मुद्दा लड भनेर बस्यो। सर मेरो अहिलेसम्म भयोभरको पैसा, अहिलेसम्म नर्मली मेरो 15 लाख चान्सुन पैसा सकिसक्यो। अब भयोभरको पैसा सकिसक्यो, मेरो अहिले दबाई खाने पैसा छैन मलाई होइन। अब फलोअपमा गइरहनु पर्छ म। अनि उसले त्यस्तो भन्छ आएर, उहाँ जतिको विज्ञ मान्छेले त्यति भन्न सक्छ त? कमसेकम मैले त्यत्रो भनिसकेपछि कल गरिसकेपछि भाइ एकचोटि आऊ, तिम्रो रिपोर्ट के भयो रहेछ, मेरो हस्पिटलबाट के भएको रहेछ भनेर त उहाँले त एकचोटि मेरो यत्रो धेरै रिपोर्ट छ यहाँ भन्नु, एकचोटि मलाई बोलाएर हेरेर सोध्नु पर्थ्यो नि त उहाँ जतिको विज्ञ मान्छेले त होइन। अनि के भन्नुभयो भने उहाँले मलाई हस्पिटलबाट पैसा नतिरी भागेको भन्नुभयो, पैसा तिर्नु नसकेर भागेको भन्नुभयो मलाई। कसरी म भागेको हो? म भागेको भए मेरो यहाँ हेर्नुहोस् डिस्चार्ज पेपर यहाँनिर छ, मसँग यहाँनिर डिस्चार्ज पेपर छ। डिस्चार्ज गरिसकेपछि उहाँहरूले फलोअपमा बोलाउनु भएको मलाई। यो फलोअपमा गएको, त्यस पछाडि 2 महिनासम्म गएको फलोअपमा गएको पेपर यहाँ छ यी सबै। हप्तामा 3 दिनमा 5 दिनमा यसरी गएको 2.5 महिनासम्म यहाँसम्म उहाँ के हस्पिटलमा गएको छ। म कसरी भागेँ त्यहाँबाट? अरू लो उहाँले भागेकै भन्नुभयो। उहाँको हस्पिटलमा यति कडा छ, आइसियूबाट निकालिसकेपछि वार्डमा जाँदा पनि नर्मल जो पाए त्यही गएर भेट्नु पाउँदैन। मलाई रुङ्ने मान्छेलाई एउटा आइडी कार्ड दिएको हुन्छ। त्यो आइडी कार्ड अब धेरैचोटि दबाईहरू लिनु बोलाइरहनु हुन्थ्यो, त्यहाँबाट पठाइरहनु हुन्थ्यो डक्टरले। अनि कहिलेकाहीँ त्यो दबाई लिनु जाँदाखेरि त्यो कार्ड बिर्स्यो भने पनि त्यहाँको गेटको उसले सेक्युरिटी गार्डले भित्र छिर्नु दिँदैन थियो। अनि त्यो कार्ड लगेर जब तल गएपछि मात्रै हामीलाई के अरे माथि आउनु दिन्थ्यो। त्यो पनि मसँग सबै भिडियो फोटोहरू छ। उहाँको नर्सहरूले व्हिल चेयरमा म हिँड्नु सक्दिनँ थिएँ। म हिँड्नु नसक्ने मान्छे कसरी भागेँ त? सबै भिडियोहरू छ, यो सबै अहिले हजुरलाई म दिन्छु। यहाँनिर भिडियो फोटोजहरू छ। यहाँ अलिकति एउटा चाहिँ सर थोरै देखाउँछु म। उहाँले अघि त्यो कुरा अर्को कुरा गर्नुभएको थियो मलाई, के अरे 6-7 महिनासम्म चाहिँ किन के गरेर बसेको भनेर भन्नुभएको थियो मलाई। जस्तै अहिले तपाईँ बोल्दै गर्दा तपाईँ यहाँ बोलिरहँदाखेरि नर्मल्ली देखिनुहुन्छ नि त, हिष्टपुष्ट देखिनुहुन्छ होइन।
हजुर सर। यो बेला आउँदै गर्दा त दुर्गा प्रसाईले ब्ल्याकमेलिङ गरौँ भन्ने पनि त हुनसक्छ नि त। ए हजुर सर, म भन्छु हजुरको, मलाई यस्तो बनाइदिएको थियो, उम्, म हिँड्नु सक्दिनँ थिएँ, मेरो बोलीसोली सबै लटपटिसकेको थियो, म यतिबाट उता ढोकाबाट मान्छेहरू आमाहरू आउँदा पनि आमाहरू नचिन्ने भइसकेको थिएँ। अनि के अरे बोल्नु सक्दिनँ थिएँ, यो सबै मसँग छ, अहिले हजुरलाई यो दिन्छु। हजुर सर के भन्दै हुनुहुन्थ्यो हजुर सर? ए हष्टपुष्ट होइन सर, मेरो जस्तै त्यतिखेर मेरो 9 महिनासम्म मेरो टिबीको 6 महिना त्यो टिबी बिग्रेको भएर 9 महिनासम्म टिबीको औषधि खानुपर्ने भयो। अनि मेरो जिउमा मासु चाहिँ लाग्यो, तर सर त्यो पहिलाको जस्तो मासु नहुँदो रहेछ। अहिले एकचोटि यसो गरेर हेर्नुहोस्, यत्तिकै निलो हुन्छ, हात छाम्नुहोस् होइन, यस्तो हिउँ जस्तो हुन्छ मेरो हातहरू होइन। अनि जब मेरो अब टिबी लागेको मान्छे, म बाहिर गएर हिँडिडुल गरेर बस्ने कुरा भएन नि त। अनि त्यसपछि जस्तो मैले टिबीको औषधि चेक गरेँ अस्ति 24 गते चेक गरेँ, त्यो चेक गरेर अब टिबीको चाहिँ औषधि खानुपर्ने भएन, तर ब्लडको चाहिँ खाइरहनु पर्ने भयो। अनि त्यस पछाडि चाहिँ मैले उहाँलाई सम्पर्क गर्नलाई खोज्दा खोज्दा बल्ल बल्ल सम्पर्कमा 1 महिना पछि त्यस्तै 25 दिन जतिमा उहाँसँग कुराकानी हुँदा चाहिँ उहाँले मलाई त्यसो भन्नुभयो। उनीहरूले त्यो सबै गरेपछि त त्यत्रो सबै गरिसकेपछि ल हेर्नुहोस् सर यहाँनिर मलाई यहाँ टाउकोको एमआरआई गरिदिरहेको छ होइन। यहाँनिर के भन्नुभएको थियो वीर अस्पतालको डक्टरहरूले, मलाई मेरो त पेटको समस्या थियो, मलाई पखाला लाग्थ्यो, यस्तो यस्तो भएको थियो नि त। अनि त्यहाँ त अनि पेटको समस्या भइरहेकोलाई यो गर्ने चाहिँ कस्तो खालको डक्टर भनेर यहाँको डक्टरहरूले भन्नुभएको थियो। मेरो टाउकोको एमआरआई हो, यो टाउकोको एमआरआई गर्दैछ, यति सबैसम्म गरिदिएपछि मलाई टिबीको चाहिँ किन चेक नगरिदिएको त? मलाई टिबीको चेक गरिदिएको भए मेरो त्यत्रो पैसा यहाँ आएर खर्च हुँदैन थियो। नर्मली मेरो उता घरमै बसेर उपचार गर्थेँ, यहाँ आएर डबल खर्च हुँदैन थियो मेरो। सबै यहाँ त्यहाँ जे गर्नु पऱ्यो सबै यहाँ उपचार गर्नु पऱ्यो, मलाई त्यो हालतमा पुऱ्याइदिएको थियो। यहाँ सबले सिटी स्क्यान गर्नु पऱ्यो, इन्डोस्कोपी, कोलोनस्कोपी हरेक कुरा सबै गर्नुपर्ने भयो यहाँनिर। अनि हजुरलाई यो पनि देखाउँछु। अनि यहाँनिर हेर्नुहोस्, यो बिएमसी हस्पिटलको हो यो रिपोर्ट चाहिँ। अनि यहाँको डक्टरहरूले हामीलाई यो बुझाउनुको लागि यो अन्ध्राको नक्सा बनाएर यहाँ बिएमसीकोले चाहिँ यो मूलदर भयो के अरे उनीहरू चाहिँ यहाँसम्म मात्रै गएछ, खास यहाँसम्म जानु पर्थ्यो भनेर भन्नुभएको यहाँ डक्टरहरूले। अनि उनीहरू चाहिँ यतिसम्म मात्रै गएर मलाई दबाई दिनुभएछ। भनेको तपाईँको रोग पत्ता लगाउन उनीहरूलाई कति समय लाग्यो? त्यो रोग पत्ता लाग्यो त त्यहाँ बिएमसीमा? बिएमसीमा रोगै पत्ता लागेन सर। म 60 किलो कति समय तपाईँलाई त्यहाँ राख्यो? मलाई 4 महिना। 4 महिना राखेर 4 महिना त्यहीँ बसेको होइन, म पहिला त्यहाँ हस्पिटलमा चाहिँ त्यही 8-9 दिन बस्यो, त्यस पछाडि फलोअपमा बोलाइरहनु भयो। अब नर्मल छ अहिले। 4 महिनासम्म त्यहीँ धाइरहनु? त्यहीँ धाइरहेको हजुर सर। रोग पत्ता लागेन? रोग पत्ता लागेन। अनि म 60 किलोको मान्छे थिएँ, झन् 4 महिना धाउँदा म झन् 30 किलोको भएँ। म यहाँ काठमाडौँ आउँदा 30 किलोको भएको थिएँ सर। बिएनसीको उपचारले तपाईँलाई 30 किलोमा झार्यो? हजुर 30 किलोमा बनाइदिएको। अब अनि यहाँनिर रोग चाहिँ के रहेछ भन्ने कुरा पछि कहाँ पत्ता लाग्यो? यहाँनिर आएर वीर हस्पिटलमा रोग पत्ता लाग्यो। हप्ता दिन यहाँ आएर सबै चेक गर्नुभयो, हप्ता दिनमा ठक्कै टिबी भएको रहेछ भनेर। म असारको 15 गते यहाँ काठमाडौँ आएको, 24 गते यहाँ टिबी लागेको रहेछ भनेर यो इन्डोस्कोपीहरू गरेपछि कोलोनस्कोपीहरू गरिसकेपछि टिबी लागेको रहेछ भनेर थाहा भयो। अनि 4 महिनासम्म थाहा भएन? थाहा भएन। बिएमसीमा कति खर्च गर्नुभयो त्यो 4 महिना? बिएमसीमा नर्मल त्यही गाडी भाडाहरू सबै गरेर त्यहाँनिर 5-6 लाख सकियो। गाडी भाडा धेरै महँगो पर्थ्यो अरूभन्दा, सबै गरेर त्यहाँ चाहिँ उता चाहिँ त्यति भरे पर्यो। अहिले यहाँ आएर उपचार गर्दा अब उतै मलाई टिबी भइदियो भए म यहाँ आएर गर्नु पर्दैन थियो। मेरो यहाँ घर सर केही छैन। म यहाँ टिबीको रोग पनि पत्ता लगाउन सक्दो रहेछ दुर्गा प्रसाईको हस्पिटलले? खै सर सकेन त, अब के भन्नु, मलाई त्यस्तै गराए त। अन्त गरिबको उपचार गर्ने वीर अस्पतालले तपाईँलाई चाहिँ टिबी भयो भनेछ होइन। अनि त्यस्तो अत्याधुनिक मेसिन भएको, अत्याधुनिक चाहिँ उपचार सेवा भएको भनेर प्रचार गर्ने त्यो हस्पिटलको चाहिँ त्यस्तो चाहिँ ल्याकत रहन्छ? त्यो तपाईँको रोग 4 महिनासम्म नि पत्ता नलाउने कस्तो खालको हस्पिटल रहेछ त? खै सर त्यो चाहिँ उहाँहरूले मलाई के गर्नु खोज्नु भएको होइन। यत्रो सबै कुरा गर्दाखेरि म दुब्लाएर त्यत्रो भइसक्यो, त्यतिखेरसम्म नि मलाई किन तपाईँको परिवारले सोधेन यो के भयो खासमा डाक्टर साहब भनेर सोधेन? उहाँले त्यो स्थितिमा थियो तपाईँ? मलाई खालि लिभरको मात्रै समस्या देखाइरह्यो। उसले भनेको खालि लिभर खराब? लिभर खराब छ मात्रै भने, लिभरको समस्या देखाएर। अनि यहाँ आएर डाक्टरले त्यो लिभर तपाईँको खराब रहेछ त? अनि छैन रहेछ सर। यहाँको डाक्टरले चाहिँ सरकारी डाक्टरले लिभर खराब छैन भने? छैन। मैले टिबीको हप्ता दिनमा टिबी लागेको बास जस्तो काठ जस्तो भइसकेको भनेको चाहिँ तपाईँको लिभर यहाँ आएर वीर हस्पिटल आइपुगेपछि त जादु भएछ नि त होइन? हजुर यहाँ त जादु नै भएछ नि त।
ठिकठाक भएछ फेरि। हजुर त्यहाँ म नर्मली उता काठ भइसकेको बाँस जस्तो सुकिसकेको लिभर यहाँ वीर हस्पिटल आइपुग्दा त तपाईँको जादु भयो नि त होइन, हजुर जादु भए जस्तो हो। हजुर यहाँ ठिकठाक छ फेरि, हजुर तपाईँलाई चाहिँ टिबीको रोग देखियो, लिभर ठिक छ। हजुर त्यही त त्यही अनि यो कथा सुनाउन तपाईँले दुर्गा प्रसाईलाई यो कथा सुनाउन खोज्दाखेरि दुर्गा प्रसाईले यो कथा सुन्न चाहेनन्। हामीले कतिचोटि कोसिस गऱ्यो, म एकछिन बोल्छु नि त, मेरो कुरा सुन्नुहोस् न भन्दा म किन बोल्ने, को मान्छे हो मलाई यहाँ किन सुनाउने, बरु जहाँ जानु मन लाग्छ केस हाल्ने, मलाई जाऊ यो चौकीमा जहाँ सुने जाने चौकीमा जाऊ मुद्दा लडा भनेर भन्नुभयो। अब अघि नै भनिहालेँ हजुरहरूलाई होइन, भयो भरको खर्च त्यहीँ सकिसक्यो हस्पिटलमा, मैले उहाँसँग कसरी मुद्दा लड्ने। तपाईँलाई दुर्गा प्रसाईकै हस्पिटल जान्छु भन्ने कन्सेप्ट चाहिँ कसरी आयो, दिमागमा कसरी आयो? त्यहाँ जान्छु र मेरो उपचार हुन्छ, म ठिक हुन्छु भनेर कसरी चाहिँ सोच्नुभयो तपाईँ? त्यहाँ चाहिँ अब उहाँ न्युजतिर आउँथ्यो, सबैजनाले अब राम्रो हो गरिब दुखीलाई सहयोग गर्छ, सबै राम्रो हुन्छ भने, अनि विदेशतिरबाट पनि उद्धारहरू गर्ने मान्छे भनेर उहाँको हस्पिटल भनेपछि उहाँ राम्रो हुन्छ भनेर चाहिँ म बिएमसी हस्पिटल त्यहाँ गएको हो। अनि के त्यो पाउनुभयो त तपाईँले? नै पाएन। दुखी गरिबको उपचार हुँदो रहेछ त, तपाईँको त पैसा पनि खाइदियो नि। हजुर पैसा पनि खर्च भयो, रोग पनि पत्तो लागेन। लास्टमा म अब लिभरको भनेको थिएँ, छिटो आउनु भनेको थिएँ। नर्मली लिभरको दबाई मलाई अब 10 दिन 15 दिन मात्रै चलाइदिएको भए त म त सायद हुने थिइनँ होला यो संसारमै, किनभने मेरो बोली लट्टिसकेको थियो। भिडियो दिन्छु अहिले हजुरहरूलाई होइन। अनि त्यो तपाईँलाई मान्छे उपचार चिन्न गर्ने सक्दिनँ डाक्टर थिएँ चाहिँ मैले। को थियो? त्यो डाक्टरको नाम बताउनुहोस् न। उदय कुमार महतो, अरू डाक्टर पनि हुनुहुन्छ। त्यो लास्टमा त्यो कार्ड जस्तो भन्नुहुने डाक्टर चाहिँ जहाँ होइन त्यसको तपाईँको अन्तिम कुरो हुन्छ जस्तो तपाईँलाई डिस्चार्ज गर्दाखेरि सबै कुराहरू भनेर गर्ने मान्छे चाहिँ को थियो? यो त लास्टमा त्यो अगाडिको डिस्चार्ज गर्ने, यो आउनुभन्दा लास्टमा यता काठमाडौँ आउनुभन्दा अगाडि त्यो लिभर कार्ड जस्तो भयो भन्ने डाक्टर चाहिँ उदय कुमार महतो एमबिबिएस हो। अनि यहाँ छ सर अर्को पेपर तपाईँको लिभर चाहिँ काठ जस्तो यहाँ भइसक्यो भन्ने डिस्चार्जमा मान्छे चाहिँ डिस्चार्ज पेपरमै छ, यहाँ नामहरू छ। यहाँ अहिले त्यो तपाईँहरूलाई दिन्छु यो नामहरू सबै यहीँ छ। अब तपाईँको माग के हो त? खासमा दुर्गा प्रसाईलाई सुनाउनु खोजेको कुरा के थियो तपाईँ? हजुर दुर्गा प्रसाईलाई खास सुनाउनु खोजेको कुरा के थियो? मलाई अहिलेसम्म अब म हेर्नु सर, अहिले अब मेरो दबाई खाइरहनु पर्ने भयो, म फलमा गइरहनु पर्छ होइन। मेरो अहिलेसम्म लागेको जति हुन्छ मलाई त्यसको क्षतिपूर्ति दिनु पर्यो। अनि मलाई यो ब्लडको औषधि खाइरहनु पर्ने भएको छ, यो उहाँले हेरिदिनु पर्यो मलाई। अनि त्यसपछि अझै म अब रेस्ट गर्नु भनेको छ, अझै अब 1 वर्ष चान्स गर्न सक्दिनँ होला। तपाईँहरूले आफै मेरो हातहरू हेर्नु होइन, सबै एकदम कलिलो 10 किलोको सामान पनि उचालेर गर्न सक्दिनँ। यहाँ काठमाडौँमा यत्रो महँगी छ, यहाँ बसेको यत्रो भइसकिसक्यो होइन। अनि त्यही भएर मलाई चाहिँ चाँडोभन्दा चाँडो मलाई क्षतिपूर्ति चाहियो। भाइहरूले ऋण सावाट लिएर अनि त्यस पछाडि चाहिँ मलाई उपचार गराउनु भएको त्यहाँनिर। अनि त्यस पछाडि मेरो आमा 75 वर्षको हुनुहुन्छ, वृद्ध आमा हुनुहुन्छ, 75 वर्ष पुग्नु भइसक्यो। मैले आमालाई कमाएर दिने ठाउँमा होइन, आमाको 2 चोटिको वृद्ध भत्ताको पैसाले पनि मैले औषधि खानु पर्यो होइन। त्यो हस्पिटलको कारणले चाहिँ मलाई यतिसम्म बनाइदियो नि त सर। अनि मलाई त्यहाँ गरेर त्यो खर्च भएर पनि मलाई त्यहाँनिर रोग पत्ता लगाएर निको बनाइदिएको भए त मेरो अरू रोग थिएन नि पहिला। यो अहिले रगतकोहरू खानु परिरहेको छ नि त, मैले तिनीहरू त खानु पर्दैन थियो। सरी सर। ठिक छ राम्रो बोल्दै जानु। त्यही हो सर, यहाँनिर काठमाडौँमा कति दुःख छ होइन। बिचरा भाइलाई मैले हेर्नुपर्ने हो, मभन्दा कान्छा भाइ विदेशमा दाइ भाइहरू छ, उहाँहरूले पनि नगर्नु भयो भने त्यत्रो गर्नुभयो, उहाँहरूले ऋण खोज्नुभयो। अहिले उनीहरूले पनि कमाउँदै सल्की नसकी पठाइरहेको छ, उनीहरूको पनि छोराछोरी छ, उनीहरूको पनि आफ्नो बालबच्चा छ, कति हेर्ने त मलाई। अनि सानो भाइ यहाँ सँगै बसिरहेको भाइले मभन्दा कान्छा भाइ हो, त्यसले दिनरात नखटी कति नै पैसा आउँछ, त्यसको जम्मा 20-30 हजार आउँछ। रुम भाडा नै के अरे 15 हजार छ, फोहोर बत्तीसँग गर्दाखेरि 17 हजार जति पुग्छ फोहोर बत्तीको गरेर। अनि अझै 2 महिनाको त रुमको भाडा तिर्नै बाँकी छ। धन्नाले उहाँ घरबेटीहरू बुझिदिनु भइरहेछ, बिरामी छ भनेर गरिदिइरहेछ। त्यही भएर चाहिँ मलाई मेरो क्षतिपूर्ति चाहिँ छिटोभन्दा छिटो दिनु पर्यो, नत्र म माइती घर अगाडि म अनसन बस्ने हो।